हेलो ठुलो होइन कहाँ ल ए यो ठुला फेरि यस्तो बनाएको छ के हो लडाइस कहाँ यो लगाएर नलडाइ किन कसरी यस्तो हुन्छ खोइ खोइ त केही गरेको छैन हामीले त यस्तो छ अलिक थित न त्यो कता के भएको पेल न त मिलेन त लुज भयो होला नि हो त्यो लुज भएको मैले चलाएर लुज भयो त तैँले बिगारे मैले छोकै छैन ओ भाइ ठुलो भाइ बाई बाई ल ल ठुलो गएका छन् घरतिर बाई बाई क्या रे